कोइली को जे बोली तिम्रो मल्लो भ्याउने अंगा हो कोइली को जे बोली तिम्रो मल्लो भ्याउने अंगा हिमाल सारी दंती लहर त्यस्तै रूपरंगा त्यस्तै रूपरंगा मुसुक हाँसेरा लाहिदेऊ माया मुसुक हाँसेरा मनसंग मन मिले डोलीले आउँछु म फूलमा लगासेरा हो टाढैबाट नजर लाउने छु सुसिरीले बोलाउँदै आउने छु लिबाङ बजारमा दिल बस्यो मायालु पहिलो नजरमा दिल बस्यो मायालु पहिलो नजरमा नमस्कार दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक श्रोता मित्रहरूमा हामी हरेक दिन नयाँ नयाँ भिडियोहरू यहाँहरू माझ ल्याउने गर्दछौँ। आज हामीसँग गायक मोहन ऋषि र मोडल बिमु आचार्य हुनुहुन्छ। उहाँहरूले अब केही दिनमै मुसुक्का हाँसेर नामक गीतमा बिमु आचार्यले मोडलिङ गर्दै हुनुहुन्छ भने मोहन ऋषिले स्वर भर्नु भएको छ, गाउनु भएको छ। दर्पण दैनिकमा स्वागत छ। नमस्कार हजुरलाई पनि। गीतको तयारीमा हुनुहुन्छ, रिलिज गर्ने तयारीमा हुनुहुन्छ, कुन गीत हो? मोहन सर ए मुसुक्के हाँसेर नामक गीतमा हामीले चाहिँ अब भोलिको लागि भोलि सुटिङको लागि चाहिँ अब तय गरेर आएको छौँ। त्यस कारणले अब यो गीतमा चाहिँ लय चाहिँ मैले गरेको छु भने थिएको चाहिँ नेत्र भण्डारी दाईको छ, र त्यसै गरी स्वर मेरो र अनि मेरो प्यारो बहिनी करिश्मा बेसी बहिनीको स्वर हामी दुई भाइहरूको आवाजमा रहेको यो गीत। र यो यस गीतमा अब हाम्रो प्यारो बहिनी बिमु आचार्यको जोरदार प्रस्तुति रहनेछ मोडलिङमा। त्यही गीतको तयारी भइरहेछ, रेकर्ड भएर हजुर भोलि सुटको मितिमा सुटिङ भोलिको मितिमा चाहिँ सुटिङ कार्य तयारी छ। यो गीत चाहिँ कस्तो हो? यो गीत चाहिँ कस्तो भन्नाले अब अलिकति माया प्रीति सम्बन्धी गीत छ, जस्तै अब जबरजस्ती नै अलिकति केटाको पनि मन भयो र केटीको पनि मन भयो भने चाहिँ डोली लिएर आउने जाने टाइपको भाव बोकेको। यो गीत एउटा भिडियो बन्न समयमा थुप्रो सहयोग चाहिन्छ एकदम। यसको लागि चाहिँ कसरी जुड्दैछ, कसको साथ सहयोग छ? अब यसमा सबै भनौँ अब अल युनिट भनौँ, यसमा अब अहिले विशेष सबैको छ, अब सबै युनिट अब भनौँ न अब मालती डिजिटलको रामु दाई हुनुभयो, अब बहिनी भयो जस्तै, अनि त्यसै गरी अब गायिकाको त्यही भूमिकाको छ, मैले पनि त्यत्तिकै अब गरिरहेको छु यसमा सबै। यस गीतमा उता विनोद दाईको पनि धेरै हात छ। यति बेला यस गीतका एरेन्जर विनोद बाजुराली दाईलाई पनि सम्झिन चाहन्छु, खड्का बाजुराली रेकर्ड सम्पूर्ण एउटा टिमले यो गीतलाई चाहिँ बजारमा ल्याउँदैछ। हजुर हजुर। अब म लाग्न चाहन्छु बिमु आचार्यतर्फ, यहाँको यो मोडलिङमा एकदमै मोहनले भने जस्तै एकदमै धमाकेदार अभिनय रहनेछ भन्दै हुनुहुन्छ, तपाईँलाई यो गीतमा मोडलिङ गर्नको लागि कसरी आकर्षित गर्यो अथवा कसरी तपाईँले यो गीतमा मोडलिङ गर्नुपर्छ भन्ने चाहिँ? यस्तो छ, मैले पहिलेदेखि गीत सङ्गीतमा मोडलिङ डान्समा पहिलेदेखि इन्ट्रेस्ट राख्थेँ, अनि दादाको घर र मेरो घर चाहिँ सँगै भएको कारणले दादालाई अब दादा सिङ्गर हुनुभयो अनि म चाहिँ नाच्छु भन्ने डान्स गर्छु भन्ने थाहा पाएँ। दादा चाहिँ यसरी बहिनी मसँग गीत छ गरौँ भनेर यसरी भन्नुभयो, अनि मैले पनि अब पहिलेदेखि इन्ट्रेस्ट राख्ने भएको कारणले ल हुन्छ नि त गरौँ राम्रो बनाऊँ सबैजना मिलेर भनेर यसरी। अब म जान चाहन्छु तपाईँहरूको व्यक्तिगत तर्फ, तपाईँको जन्मस्थान? मेरो जन्मस्थान रोल्पा। रोल्पा जन्म मोहनको पनि रोल्पा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 मा मेरो जन्म भएको। अनि म बिमुतर्फ लाग्छु, तपाईँको यो गीत सङ्गीतको यात्रा कहिलेदेखि सुरु भयो? यात्रा त कहिलेदेखि बच्चैदेखि हो, इन्ट्रेस्ट राख्थेँ डान्स कम्पिटिसनमा जाने, त्यसपछि पार्टिसिपेट हुने, अनि
फर्स्ट सेकेन्ड थर्ड पोजिसनहरू ल्याउने हाम्रो एउटा ग्रुपमै थियो, पाँचजना साथीको ग्रुप थियो। हामी जहाँ पनि प्रोग्रामहरूमा पुग्ने गर्थ्यौँ, पुगेर स्थानहरू ल्याउने गर्थ्यौँ। त्यसरी अब हामी सबैजना मिलेर म्युजिक भिडियोमा गर्ने, हामी मोडल बन्ने भन्ने सपना थियो। त्यही कारणले गर्दाखेरि अलिअलि अलिअलि गर्दा गर्दै अब एक दुईवटा म्युजिक भिडियोहरू गरेँ। त्यसपछि दाई दिदीहरूले, आफ्नै गाउँको दाई दिदीहरूले सपोर्ट दिनुभयो। त्यसरी अलिअलि गर्दा गर्दा यहाँसम्म आइपुगेछ। तपाईँको यात्रा सुरुवात हो गाउँघरतिरबाटै सुरु, मेला पर्वबाटै सुरु, र स्कुलबाटै सुरु भयो। हजुर, स्कुलबाटै। अहिलेसम्म कतिवटा जति गीत सङ्गीतमा यहाँले आफ्नो मोल्डिङ यहाँ कि अभिनय गरिसक्नु भएको छ? अहिलेसम्म त्यति धेरै त छैन, तिन चारवटा भएको छ। त्यही पनि त्यति धेरै राम्रोसँग बजारमा आए पनि चल्न पाएको छैन, त्यस्तो धेरै मेहनत पनि छैन। अब चाहिँ राम्रो गर्नेसम्म बजारमा धेरै चलाउने छु म पनि। अब दाईहरूको साथले, हजुरहरूको सबैजनाको साथले मैले पनि केही गर्नेछु भन्ने सोचिरहेको छु। तपाईँको मोल्डिङ क्षेत्रमा रुचि र पढाइ चाहिँ के गर्दै हुन्छ? यस्तो छ, कम्प्रोमाइजमै चलाइरहेको छु। अब फ्यामिलीले चाहिँ पढाइ नै ठुलो भन्नुहुन्छ। मेरो आफ्नो दादा चाहिँ डक्टर हुनुहुन्छ, उहाँले चाहिँ पढ्न पर्छ, अब डान्स गरेर मोडलिङ क्षेत्रमा आज भोलि पो हुन्छ, पछिलाई हुँदैन भन्नुहुन्छ। मेरो फेरि मैले पढाइलाई पनि चटक्कै छान्न सक्दिनँ, डान्स पनि छान्न सक्दिनँ। अब एकातिर फ्यामिलीको इन्ट्रेस्ट, फ्यामिलीको रुचि पनि, मैले फ्यामिलीको सपना पनि पुरा गर्नुपर्छ भन्ने छ भने, एकातिर अब डान्स फेरि मेरो सपना पनि पुरा गर्नुपर्ने छ भन्ने छ। त्यसैले दुईतिरै लागिरहेको छु। गीत सङ्गीतमा मोल्डिङ गर्नलाई कतिको गाह्रो, कतिको अप्ठ्यारो छ? अप्ठ्यारो त अब बाहिर जुन भौतिक रूपले हेर्दाखेरि कति सजिलो छ है, हात खुट्टा हल्लायो, कमर भाँची हुन्छ भन्ने हुन्छ, तर भोगेकोलाई मात्रै गरेकोलाई मात्रै थाहा हुन्छ नि होइन। खुकुरीको बिर अचानाले जान्दैन, एकदमै गाह्रो छ, मेहनत धेरै गर्नुपर्छ, हेर्दाखेरि हल्लेर नाचेर भइहाल्छ भन्ने हुन्छ, त्यस्तो छैन, एकदमै मेहनत गर्नु। म तपाईँलाई अझ व्याख्या गरिदिन्छु। एउटा गीत भिडियो बनेर बजारमा आएपछि जति हेर्नलाई रमाइलो छ नि होइन, यो गीतको सुटिङ गरेर त्यो गीत गाएर त्यो गीतमा त्यति नै मेहनत गर्नुपर्छ होइन। एउटा गीतको सुटिङ गर्नलाई कति दिन लाग्छ अथवा कति घन्टा जति लाग्छ होला, 5 अथवा 10 मिनटको गीत पर? अब जति हेर्दाखेरि रमाइलो लाग्छ, आहा कति राम्रो छ, कति राम्रैसँग गरेको भन्ने हुन्छ, त्यस्तो हुँदैन होइन। अब हामीले सोच्छौँ अटोमेटिकली, हाम्रो माइन्डले सोच्छ नि अब कति राम्रो गीत गरिरहेछ है भन्ने हुन्छ, तर त्यस्तो छैन। 5-10 मिनटको गीत गर्नलाई फाइनल्ली एक दिन त लाग्छ होइन, एक दिन लाग्छ, एक दिन नलागे अझ एक दिनमा नभ्याएपछि अर्को दिन पनि लाग्न सक्छ। त्यो गीत सङ्गीतमा यो मोडलिङ गर्दाखेरि तपाईँले अहिलेसम्म 3-4 वटा गीतमा गरिसक्नु भएको छ होइन, गीतमा मोडलिङ गर्दाखेरि नाच्दाखेरि एकदमै दुःख भएर दुःख फिल भएको कुनै अनुभव छ? छ, एकदमै सङ्घर्ष गर्नुपर्छ हरेक कुरामा। सङ्घर्ष नगरेर कहीँ पनि सफलता मिल्दैन होइन, सङ्घर्ष गर्न त्यति सजिलो पनि त छैन नि त। अब सबै छ सङ्घर्ष, सङ्घर्ष नगरेर अगाडि बढ्ने, सायद सङ्घर्ष नगरेर म अहिले यहाँसम्म पनि आइपुग्दैन थिएँ होला। एकदमै दुःख छ, फिल अनुभव हरेक ठाउँमा कति दुःख पाएको के गरेको सबै छ। डान्सिङ क्लासहरू पनि लिनु भएको छ? क्लास मैले अहिलेसम्म लिएको छैन, क्लास लिने तयारीमा त थिएँ, तर डान्स क्लबहरूसम्म पुगेँ, क्लबहरूसम्म पुग्दा यसरी अब रेगुलर गरेर क्लास लिने यताउता चाहिँ गरेन कि, कति प्रोग्रामहरू यताउता हुँदाखेरि त्यो डान्स क्लबको गुरुहरूसँग मलाई यसरी सिकाइदिने गुरु हामीले प्रोग्राम छ, त्यसरी क्लास लिएछु, रेगुलर रूपमा क्लास लिन्छु। अहिले मोडलिङ क्षेत्रमा घर परिवारको साथ सहयोग चाहिँ कति छ तपाईँ? भन्नुपर्छ यस्तो त्यति धेरै छैन पनि भन्न सकिनँ, छ पनि भन्न सकिनँ। अब आफै बुझ्ने भइसकेको छ के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, नराम्रो काम नगर्नु राम्रै हुन्छ तेरो लागि, तैँले भविष्यले चाहिँ गर भन्ने गर्नुभएको छ, ठिकै छ। एकदमै नकारात्मक पनि छैन, छैन एकदमै सपोर्ट पनि छैन, ठिक छ, बिचमा तपाईँलाई छोडिदिनु भएको छ स्वतन्त्र, अब घर परिवारको अपेक्षा पुरा गर्ने गरी काम गर्नुहुन्छ भने मैले यस्तो के बोथ साइड होइन कम्प्रोमाइजमा चलाइरहेको छु। अब फ्यामिलीको ड्रिम पनि पुरा गर्नु छ मलाई, मेरो ड्रिम पनि पुरा गर्नु छ मलाई, यसरी अब म मोहन ऋषितर्फ लाग्छु। तपाईँ गायक, हजुर, तपाईँको गायन यात्रा कहिलेदेखि सुरु भयो? मेरो गायन यात्रा विशेष गरी अब राजधानी प्रवेश गरेको त करिब 2072 सालमा प्रवेश गरेको, र पहिला चाहिँ अब गाउँघरतिर अब पनि बिहे पूजातिर गाइन्थ्यो, अनि स्कुलतिर पनि अब मध्याह टाइममा होइन, अरूलाई चाहिँ सबैलाई अब कोही खाने कोही खेल्ने, अब मध्याहमा त्यही हुन्छ नि त, ब्रेकफास्ट गर्ने कुरा हुन्छ। त्यति बेला चाहिँ अब सरले चाहिँ अफिसमा लगेर चाहिँ
मलाई चाहिँ गाउन लगाउने, उहाँले चाहिँ मादल बजाउनुहुन्थ्यो होइन, उहाँलाई पनि सम्झिन चाहन्छु। अहिले प्रिन्सिपल हुनुहुन्छ बालराम किशोर, उहाँलाई पनि सम्झिन चाहन्छु यति बेला। र 2072 सालमा म काठमाडौँ प्रवेश गरेँ। त्यति बेलादेखि अब आइयो, आएदेखि अब उताबाट दोरी साँझमा अब काम गर्ने यताउता भन्ने कुरा अब साथीभाइहरूको पनि भयो होइन सल्लाह, अनि त्यसपछि आइयो। आउँदाखेरि चाहिँ अब तपाईँको गाउँमा जुन सरले हजुर मादल बजाएर तपाईँले गाउन लाउनुहुन्थ्यो हजुर हजुर, त्यो गीत अलिकति केही थाहा छ? कस्ता गीतहरू गाउनुहुन्थ्यो त्यतिखेरको गीत? हुन्छ, एक डुगामा चाहिँ गाउँछु। यो गीत चाहिँ अलिकति शब्द चाहिँ मलाई त्यति छैन, तपाईँ त्यतिखेर अन्य एउटा बालक हुनुहुन्थ्यो होइन, तपाईँलाई शब्द सङ्गीत कसले गर्यो गायक थाहा छैन, रेडियोमा बजेको भरमा तपाईँले ए ल एउटा गीत थियो राधिका माल दिदीको, राधिका माल दिदीको आवाज चाहिँ मलाई थाहा छ होइन, तर शब्द सङ्गीत केटाको भएस कसरी थाहा भएन, त्यो टुक्कामा हजुर माझ गाएर सुनाउन चाहन्छु। टाढैबाट नजर लाउने छु, सुश्रीले बोलाउँदै आउने छु, लिबाङ बजारमा दिल बस्यो मायालु पहिलो नजरमा, दिल बस्यो मायालु पहिलो नजरमा, यस्तो खालको यस्तो यस्तो गीत थियो। हजुर त्यतिखेर अब पुरस्कारहरू के हुन्थ्यो होला र त्यो कापी हुन्थ्यो है, त्यतिखेरको एकदम एकदम त्यो सम्झिँदाखेरि अहिले अब बाल्यकाल फर्स्ट भयो हजुर हजुर एकदम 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 हजुर हजुर छुट्टी फिल हुन्थ्यो त्यो अब आफ्नो होइन त्यतिखेर त्यसको फिल छुट्टी हुन्थ्यो, तर त्यसको महत्त्व के रहेछ त्यो त्यति थाहा नहुने कि काठमाडौँ यात्रा हजुर। पहिलो गीतको पहिलो गीत चाहिँ मेरो गाजले आँखा, त्यसमा चाहिँ शब्द मेरो आफ्नै गाउँको प्रिय मित्र हुनुहुन्छ छवि खड्का, उहाँको शब्द र मेरो लय र थिएको मेरो रहेको थियो भने शब्द चाहिँ उहाँको थियो, स्वर पनि मेरो थियो र यसमा राधिका माल दिदीले मैले आवाज भरेको थियौँ यो गीतमा, यो गीत हजुरहरूमाझ एकटक म गाएर सुन्न चाहन्छु। झ्यापै भेट भो रुल्पाको जुगरमा गयो नजर, हँसिलो मुहारमा गाजले आँखा, गाजले आँखा मनमा छ लाज, बोलाम भने कालीको डर लाछ, गाजले आँखा मनमा छ लाज, बोलाम भने कालीको डर लाछ। सङ्गीत यात्रा भन्ने कुरा अब गीत राम्रो गीतको अडियो गरेर चाहिँ म अब गाउँ फर्किहालेँ, त्यसपछि चाहिँ गाउँतिर अब सुन्दाखेरि राम्रै प्रतिक्रिया आएको थियो, गीत र एकदम राम्रो छ, गीत गाएछ भने त्यस्तो चाहिँ भएको छ अचम्म के, अब जान एक वर्ष भएको छैन एल्बम आए भन्ने चाहिँ कुरा चाहिँ रह्यो, अनि अब अडियोको प्रतिक्रिया राम्रो आयो, भिडियो चाहिँ खासै अब त्यति राम्रो चाहिँ भइदिएन होइन, भिडियो त्यति अलिकति राम्रो नहुँदा चाहिँ अलिकति ओजनमा पऱ्यो गीत, तर अडियोको प्रतिक्रिया राम्रो आएको थियो। त्यसपछि कतिवटा गीतमा स्वर दिनुभएको छ अहिलेसम्म? मेरो चाहिँ खासै छैन, त्यो पाँचवटा गीत जतिमा आवाज दिएको छु, पाँचवटा गीतमा दुईवटा गीतको चाहिँ भिचल, अब एउटा भिचल हुँदैछ, अनि अरू चाहिँ गर्ने तयारीमा छु भनौँ। जुन गीत तपाईँको अब सुटिङ हुँदैछ, बजारमा आउँदैछ, भिडियो हुँदै हजुर, त्यो गीत चाहिँ कस्तो छ, गुनगुनाइदिनुहोस्। हुन्छ, यो गीतमा चाहिँ लय चाहिँ मैले गर्ने कोसिस गरेको छु र थिएको नेत्र भन्नाइदिएको र शब्द सन्ध्या केसी बहिनीको रहेको छ, यति बेला बहिनीलाई पनि म हृदयदेखि सम्झिन चाहन्छु र करिश्मा पिसी बहिनीको र मेरो आवाजमा रहेको करिश्मा पिसी बहिनीलाई सम्झिँदै यो गीत एक टुक्का हजुरहरूमा सुनाउँछ सबैलाई। यो मालती डिजिटलबाट आउँदैछ, रामु दाई लगायत विनोद बाबु दाई सम्पूर्ण यो हल युनिटलाई सम्झिँदै यो गीत एक टुक्का गुनगुनाउन चाहन्छु हजुरहरूमा।
कोइलीको झिम्बुली तिम्रो मल्लो भ्याउने अङ्ग हो कोइलीको झिम्बुली तिम्रो मल्लो भ्याउने अङ्ग हिमाल सरी दन्ती लहर त्यस्तै रूपरङ्ग त्यस्तै रूपरङ्ग मुसुक हाँसेर लाहिदेऊ मुसुक हाँसेर मनसँग मन मिले डोलीले आउँछु म फुलमा लगाएर हो मनसँग मन मिले डोलीले आउँछु म फुलमा लगाएर हो फुलमा लगाएर अब भिडियोमा चाहिँ डोलीमा चढ्ने चाहिँ चढ्नेवाला चाहिँ होइन ठिकै छ राम्रो तालमेल भएको छ एउटै ठाउँ एउटै गाउँको दाजु बहिनीहरूको होइन सहकारीमा जुन मालती टिचरले सघाएको छ राम्रो एकदम जुन यो एउटा टिम जुटिसकेपछि यो गीतको लगानीहरू चाहिँ कसरी उठ्दो रहेछ थाहा छ लगानीहरूमा अब त्यति अब सुरु सुरुमा साथ सहयोग छ यो गीतमा चाहिँ अब साथ सहयोग आफ्नो आफ्नो ठाउँमा सबैको छ आर्थिक रूपमा होइन भौतिक रूपमा अब सबैको छ रामो दाईहरूको भौतिक अब सबै छ होइन अब आर्थिक रूपमा अब हाम्रो बहिनीको पनि अब ठुलो छ यसमा र अडियोमा मैले पनि अब त्यो गरेको छ यसमा सबैले अब मिलेर टिमको सबै सबैको अब त उहाँहरूलाई चाहिँ उहाँ के भन्न चाहन्छु भने मैले अब गीत सङ्गीतहरू अब उहाँहरूले सोच्नुहुन्छ होला एउटा गीत गर्ने अनि फेरि कता कता हराउने एक वर्षै हराउने जस्तो त्यस्तो सोच्नु पनि स्वाभाविक कुरा होइन त्यति चाहिँ अब हुन्छ अब व्यक्तिगत कारणले होइन प्राइभेट कारणले पनि अब त्यति अब हुन सक्दैन जतिको हेर्नलाई चाहिँ कुरा गर्नलाई सोच्नलाई छ त्यति गर्नलाई काम गर्नलाई धेरै गाह्रो छ यो अवस्थामा र कोसिस गरिरहेको छौँ हजुरहरूमा अलिकति राम्रो गीत गरेर ल्याउने अलिकति राम्रो गरेर देखाउने कोसिस गर्दैछौँ जति हिजोको दिनमा हाम्रा गीतहरूलाई मन पराइदिनु भएको छ होइन मलाई ती डिजिटलबाट आउने गीतहरूलाई मन पराइदिनु भएको छ भोलिका दिनहरू पनि त्यसरी मन पराइदिनु होला र हाम्रोले हाम्रो तर्फबाट पनि हजुरहरूलाई कसरी हुन्छ हजुरहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ भन्न चाहन्छु यही नै हो तपाईँको अबको भावी योजना मोडलिङमै हो कि अरू कुनै क्षेत्रतर्फ यस्तो छ अब योजना त अहिलेसम्म बनेको भने एउटा यही होइन मोडलिङमै छ म यदि यहीँदेखि अगाडि बढ्छु मेरो फ्युचर यसैमा छ भन्ने सोचिरहेको छु एउटा चाहिँ अब पढाइतिर पनि होइन उसलाई पनि नछोड्ने यसलाई पनि नछोड्ने दुईवटा चाहिँ सहकारी गरेर सँगै अगाडि सकेसम्म होइन सकेसम्म मेरो क्यापासिटीले जहाँसम्म भन्छ त्यहाँसम्म सबै दुईवटालाई कम्प्रोमाइज गराउँदै अगाडि बढ्ने सोच यो गीत सङ्गीतको क्षेत्रमा मोडलिङ गर्दाखेरि होइन यो क्षेत्रमा प्रवेश गर्नलाई चाहिँ कसको प्रेरणा स्रोत तपाईँलाई कसरी यो इन्करेज गर्यो कसको कुन क्षमताले तपाईँ चाहिँ यता क्षेत्र भयो यस्तो छ पहिले बाल्यकालदेखिकै कुरा छ होइन अब अहिले आएर झट्ट आएको पनि होइन पहिलेदेखि मेरो स्कुलहरूमा मेरो घरदेखि मेरो बच्चैदेखिको साथीदेखि होइन सबैजनाले सहकार्य गर्दै गर्नपर्छ तैँले राम्रो गर्छस् भनेर सुरुमा होइन नर्सरी एलकेजी युकेजी पढ्दादेखि नै मैले डान्स गर्न यस्तो प्रोग्रामहरूमा पार्टिसिपेट हुन सिकेको त्यति बेलादेखि नै अलिअलि गर्दा गर्दै अनि पर्फेक्ट अलिक पर्फेक्ट हुँदै हुँदै त्यति पर्फेक्ट फाइनल्ली त छैन तर पनि जहाँसम्म मैले सकेको छु जहाँसम्म मैले भ्याएछु त्यहाँसम्म आएँ यसमा सहकार्य यसरी अगाडि बढ्नपर्छ यसरी इन्करेज गराउने चाहिँ मेरो सबैजना हुनुहुन्छ होइन दर्शकहरूले पनि हेरेपछि राम्रो छ तैँले गर्छस् राम्रोसँग गर्नपर्छ भनिदिनुहुन्थ्यो अनि त्यसपछि अब टिचरहरूले पनि सरहरूले पनि राम्रैसँग अब गर नछोडे पढाइ पनि नछोडे उता पनि नछोडे भन्नुहुन्थ्यो होइन अब साथीहरू जान मसँग अलरेडी नै थियो साथीहरू चाहिँ गर्नै पर्छ भन्नुहुन्थ्यो अनि अहिले अब यो भिडियोको क्षेत्रमा यतातिर आउने चाहिँ मैले पहिला एउटा कभर भिडियो गरेको थिएँ होइन दाङमै गरेको थिएँ पुष्कर शर्माको सङमा एउटा कभर भिडियो थियो त्यसपछि रमेश शर्मा दादाको चर्चा बजारमा भनेदेखि म दाङमै सुटिङमा थिएँ त्यो गीत गरेँ अनि उहाँहरूलाई पनि सम्झिन चाहन्छु उहाँहरूले गर्दा नै म यहाँसम्म आएको होइन अनि त्यसपछि के अरे विनोद बाबु केसी दादाको र गरिमा छिनाल दिदीको चाहिँ तिजको गीत नेपालको एक नम्बर त्यसमा गरेँ त्यसमा गरेपछि एकदमै उहाँहरूको सपोर्टले गर्दा म एकदमै अलिक धेरै चिनिन पाएँ होइन स्टेज प्रोग्रामहरू पाउने जताततै थोरै सानोतिनो भए पनि मोडल हो भनेर मैले आफ्नो पहिचान बनाउन पाएँ
त्यही नै हो मालती डिजिटल युनिट, विनोद बाबु दादा, अब मोहन दादा, गरिमा दिदीहरू, मेरो फ्यामिली, मेरो बाहिरको दर्शकहरू सबैले गर्दा नै यहाँसम्म आउँछु। अब अन्तमा आफ्ना दर्शक श्रोता सबै आदरणीय व्यक्तित्व जनहरू के भन्नुहुन्छ अन्तिम? के भन्न चाहन्छु भने अब यस्तै हो, अघि मोहन दादाले पनि भनिसक्नु भयो होइन, एउटा गर्ने त्यसपछि छपक्कै हराउने, उजेल पर्ने, त्यस्तो हुन्छ। आफ्नो पर्सनल प्रब्लमहरू हुन्छ अनि कारणहरू हुन्छ। अब सधैँ जिन्दगी एउटैमा लगातार रूपमा लागिरहनु पनि सकिन, हरेक प्रब्लमहरू हुन्छ। त्यसैले गर्दा एउटा गरेपछि बिचमा हराएपछि अब हुँदैन, हराइहाल्यो, एउटा मात्रै हो भनेर नसोचिदिनु होला होइन। सकेसम्म हामीले प्रयास गर्नेछौँ, राम्रो गर्नेछौँ। सबैले हजुरहरूले पनि मन पराइदिनु भयो भने होइन, साथ सपोर्ट दिनुभयो भने एकदमै राम्रो हुनेछ, हामीलाई पनि हौसला मिल्नेछ भन्न चाहन्छु। समयको लागि दुवैजनालाई हजुरलाई पनि धन्यवाद। यति जसले आफ्नो महत्त्वपूर्ण टाइम लिएर हामीलाई केही हजुरहरूमा चाहिँ आफ्नो मन विचार दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।